Okay, pray for us. Kim, pray for us. Okay. Let's pray. In Nepali. Okay. दयालु शक्तिमान परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ समयमा प्रभु, ताकि हामीलाई यो सुन्दर साबात दिनुभयो र यो सुन्दर बिहानीमा प्रभु परमेश्वर हामीलाई यो अनलाइन फेलोशिपको लागि प्लेटफर्म दिनुभएको छ। हामी धेरै टाढाबाट, विशेष गरी कोरियाबाट अनि नेपालबाट अनि विभिन्न बङ्गलादेशबाट विभिन्न ठाउँबाट तपाईँ परमेश्वरको महिमा गर्नको लागि यो जुम मिटिङमा आबद्ध भएका छौँ प्रभु। तपाईँको पवित्र आत्माले चलाउनुहोस्। हामी जे जति सिक्नेछौँ प्रभु, तपाईँ परमेश्वरको आशीर्वादमा प्रभु परमेश्वर हामी हुर्किन सकौँ। हामीले सिकेको कुरा प्रभु परमेश्वर अरूलाई बाँड्न, तपाईको राज्यको वृद्धि गर्न सकौँ भन्दै सम्पूर्ण बिन्ती र प्रार्थना प्रभु येशू ख्रीष्टको नाम। आमेन। Amen. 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 आमेन। Pastor KP. Yes, sir. Okay. Please translate for us. Yes, sir. Yes. So let's read Zechariah chapter 4. जकरियाको पुस्तक 4 अध्यायको verses, sir. Verse from 1 Yes, to sir. verse 6. From verse जकरिया 1 4 अध्यायको to 1 verse 6. देखि 6 पदसम्म पढ्ने छौं। I कसैले read it. भेटाएको छ भने पढिदिनुस्। And the angel that talked with me came again and waked me as a man that is wakened out of his sleep. Verse 1. अनि यहाँनिर परमेश्वरले अनि स्वर्गदूतबाट एउटा स्वर्गदूत आउनु भयो अनि उठाउनु भयो। Verse 2. And said unto me, what sayest thou? And I said, I have looked, and behold, a candlestick all of gold, with a bowl upon the top of it, and his 7 lamps thereon, and 7 pipes to the 7 lamps which are upon the top thereof. Verse 2. यहाँनिर 2 अध्यायले के भन्छ भने तिनले मलाई सोधे तिमी के देख्छौ? मैले जवाब दिए जम्मै सुनको एउटा समाधान म देख्दछु। Verse यसको 3. टुप्पामा एउटा बटुको छ, त्यसमाथि 7 वटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा 7 वटा नली गाँसिएका छन्। Verse 3. And 2 olive trees by it, one upon the right side of the bowl, and the other upon the left side thereof. त्यसको छेउमा 2 वटा जैतुनका रुखहरू एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। Verse 4. So I answered and spake to the angel that talked with me, saying, what are these, my Lord? तब मसित कुरा गर्ने ती स्वर्गदूतलाई मैले सोधे हे मेरा प्रभु यी के हुन्? Verse 5. Then the angel that talked with me answered and said unto me, knowest thou not what these be? And I said, no, my Lord. तिनले जवाब दिए यी के हुन् भनी तिमी जान्दैनौ? And very मैले famous, जवाब दिए आहा जान्दिन मेरो प्रभु। and very famous verse, verse 6. Then he answered and spake unto me, saying, this is the word of the Lord unto Zerubbabel, saying, not by might nor by power, but by my spirit, saith the Lord of hosts. यसैले तिनले मलाई भने यरुब्बाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न त शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ।
Not by might, nor by power, but by my spirit. It is न possible. न त बलले न त शक्तिले तर परमेश्वरको आत्माले हरेक कुरा सम्भव हुन्छ। What is the lamp? What means the lamp of the candlestick? अनि त्यो जुन समाधानको जुन बत्ती छ त्यो समाधान चाहिँ के हो त? त्यो बत्तीको जुन स्ट्यान्ड छ त्यो चाहिँ के हो त? Verse 10 says about that. अनि त्यो त्यसको बारेमा हामी 10 पद पढ्यो भने त्यहाँ चाहिँ बताउँछ। Verse 10 says, for who has despised the day of small things, for they shall rejoice and shall see the plummet in the hand of Zerubbabel with those 7. They are the eyes of the Lord, which run to and fro through the whole earth. Verse 10. अनि साना कुराहरूको दिनलाई कसैले तुच्छ ठान्छन्, यरुब्बाबेलको हातमा तिनीहरूले साउल देख्दा मानिसहरू रमाउने छन्। यी 7 वटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्। Verse 10 says, the 7 lamps means 7 eyes of the Lord. अनि यहाँ 7 वटा बत्तीको अर्थ चाहिँ यहाँ के बताइरहेछ भने कि परमेश्वरको 7 वटा आँखाहरू छन् जो कि पृथ्वीमा हेरिराख्छन्। There are 7 lamps in the candlestick in sanctuary. अनि त्यहाँ परमेश्वरको स्थानमा परमेश्वरको पवित्र स्थानमा त्यो 7 वटा बत्ती छ जो कि एउटा सावधानमा छ। त्यो 7 वटा बत्ती 7 वटा आँखाको रूपमा काम गर्दछन्। आँखा हुन्। 7 lamps means 7 eyes of the Lord. 7 वटा बत्ती चाहिँ उसको अर्थ चाहिँ के हो? 7 वटा आँखा परमेश्वर परमप्रभु परमेश्वरको। Have you seen the eyes of the beast in darkness? के तपाईहरु हाम्रो त्यो Beast, cat or dogs? त्यो के हामी अन्धकारको जुन शैतान छ त्यो शैतानको आँखाहरु हामी देख्न सक्छौं अन्धकारमा? Their eyes are like lamps. त्यो आँखा पनि त्यो बत्ती जस्तै छन्। In darkness, when you see the eyes in darkness, you can feel their eyes like a kind of lamps, burning lamps. जबकि हामी अन्धकारमा जब त्यो बत्तीहरु हेर्छ भने एक प्रकारको त्यो आँखा जस्तो हुन्छ जो कि बलिरहेको हुन्छ। Old man says when they saw the tiger in the forest in the night, there his eyes are burning like a lamp. अनि बुढा मान्छेहरु भन्छ कि यदि हामी जंगलमा अन्धारोमा यदि एउटा हामी बाघको एउटा आँखा देख्छौं भने उनीहरुले भन्नुहुन्छ कि त्यो आँखा चाहिँ बलेको एउटा बत्ती जस्तो हुन्छ। Tiger's eyes or lion's eyes is burning lamp in darkness. अनि त्यो बाघको आँखा अनि अथवा सिंहको आँखा चाहिँ अन्धारोमा देखिसकेपछि देख्दाखेरि कस्तो देखिन्छ भने चलिरहेको एउटा बत्ती जस्तो छ अन्धकारमा। I'll ask you a question. When you see in darkness 2 lamps in the forest, अनि उहाँले एउटा क्वेशन प्रश्न सोधिराख्नु भएको छ, यदि तपाईले दुईटा बत्ती यदि जंगलमा देख्नुहुन्छ भने what is there in the forest? त्यो जंगलमा के छ त? What is there? यदि अन्धकारमा यदि दुईटा बत्ती जलिरहेको देख्नुहुन्छ भने जंगलमा त्यहाँ चाहिँ के छ त?
two burning lamps in the forest. अनि दुईटा जलिरहेको बत्ती जंगलमा देखे भने तपाईले के सोच्नुहुन्छ त के In भन्नुहुन्छ the dark, तपाईले अन्धकारमा how many tigers are there? कतिवटा त्यो बाघहरू छन् त त्यहाँ one Okay, right. Oh, very smart friends. Very clever. So, 4 lamps. If there are 4 lamps are there in forest in dark, how many tigers are there? There are यदि 2 चारवटा tigers. यदि चारवटा बत्ती बलिरहेको चाहिँ जंगलमा देखे भने त कतिवटा बाघहरू छ त Okay, right. Very clever. Capacity. Very good. Okay. If then, when you see 7 lamps in sanctuary, in your night situation, who is there? Who is alive there? God is Okay. there. God is there Okay, and one God. One God. त्यहाँनि Okay, God. त्यहाँनिर God is there. यदि परमेश्वरको स्थानमा यदि 7 वटा बत्ती जलिरहेको छ भने त्यहाँ को छन् त कतिवटा व्यक्तिहरू छन् त It means God is alive. परमेश्वर चाहिँ एकदम जिउँदो हुनुहुन्छ God watches for you. परमेश्वरले हामीलाई हेरिराख्नुहुन्छ To save you, to guide you, हामीलाई बचाउनुको God लागि सुरक्षा गर्नुको लागि अनि बाटो देखाउनुको लागि So 7 lamps in the sanctuary means God is alive to guard you, to save you, to protect you. अनि परमेश्वरको पवित्र स्थानमा पवित्र ठाउँमा यदि 7 वटा आँखा छ भने त्यो 7 वटा आँखा चाहिँ हामीलाई बचाउनुको लागि जोगाउनुको लागि सुरक्षा गर्नुको लागि र हाम्रो सही बाटोमा देखाउनुको लागि हो Israel came out of Babylon in Zechariah generation. अनि जकरियाको समयमा त्यो बेबिलोनबाट यस्तै कुराहरू बाहिर निस्क्यो They rebuild the sanctuary in Jerusalem. अनि यरुशलेममा परमेश्वरको पवित्र स्थानलाई But many foes were there in Jerusalem. many forced in Jerusalem to obey all the wrong things sir So they can hardly rebuild the sanctuary and the Jerusalem. त्यहाँनिर त्यो उनीहरू अन्धकारको बाटोमा हिँडेको कारणले गर्दा परमेश्वरको मन्दिर र परमेश्वरको पवित्र स्थानलाई बनाउनुको लागि तिनीहरूलाई एकदमै गाह्रो भयो They gave up rebuilding Jerusalem again. त्यही भएर हामी परमेश्वरको मन्दिर अथवा यरुशलेमलाई हामी फेरि बनाउने छौं They thought it is impossible for us to rebuild Jerusalem. तिनीहरू देखे कि यो एकदम असम्भव छ यरुशलेममा फेरि बनाउनुको लागि The Jerusalem must be rebuilt for Jesus' first coming. अनि त्यो यरुशलेम चाहिँ बनाउनुको लागि त्यो परमेश्वरको पहिलो आगमनको लागि थियो It is very important thing. त्यो चाहिँ एकदम बहुमूल्य चीज अनि एकदम बहुत जरुरी चीज हो But they say it is impossible for us to do it. तर तिनीहरूले भने यो हाम्रो लागि असम्भव हो त्यो गर्नुको लागि At this time, God said to Zechariah, अनि यो समयमा परमेश्वरले जकरियालाई के भन्नुभयो God showed his 7 lamps, his eyes like 7 lamps. परमेश्वरले जकरियालाई आफ्नो 7 वटा आँखा देखाउनु भयो जो कि 7 वटा बत्ती हो God says to Israel, I am alive.
परमेश्वरले इजरायलीहरूलाई के भन्दै हुनुहुन्छ कि म जिउँदो छु, I am not dead. म मरेको छैन, Because I am alive, not dead, किनकि म जिउँदो छु मरेको छैन भने I can help you to do it. अनि म तिमीलाई बनाउनुको लागि इस्तेमाल गर्नु सक्छु, चलाउनु I can सक्छु, solve your matters, your problem. म तिमीहरूको समस्याहरूलाई दूर गर्नु सक्छौ। Be strong. अनि हामी साहसी हौ। Be strong, my children. मेरो छोराछोरी म माथि भरोसा राख र बलियो हौ, I will help you. म तिमीलाई सहयोग गर्नेछु। I am stronger. I'm stronger than anyone else. अनि म परमेश्वर हो र म सबैभन्दा बलियो छु, म जे पनि गर्न सक्छु। So he said, not by might, no by त्यही भएर power, उहाँले भन्नु बलले हैन, न त बलले, but by my spirit. तर मेरो पवित्र आत्मा छु। Because he is alive. He who has 7 eyes like 7 lamps. अनि उहाँ चाहिँ आफ्नो काम गराउनुको लागि जसलाई पनि चलाउनु सक्नुहुन्छ आफ्नो पवित्र आत्माद्वारा, त्यो चाहिँ त्यो 7 वटा आँख चाहिँ त्यो चाहिँ हो परमेश्वरले भन्नुहुन्छ। Israel came to have very good strength from God. They rebuilt Jerusalem at last. अनि परमेश्वरबाट तिनीहरूले शक्ति पाइसकेपछि इजरायलीहरूले यरुशलेम फेरि बनाउनु सम्भव भयो। Likewise, we can see the God with seven eyes like 7 lamps. त्यही भएर हामीले पनि परमेश्वरको जुन 7 वटा आँखा छ हामीले पनि हेर्न सक्छौं, त्यो 7 वटा एउटा समाधानमा 7 वटा बत्ती चाहिँ। Sometimes we forget that God is alive. कतिचोटि हामी जीवनमा बिर्सिसक्छौं कि बिर्सिदिन्छौं कि परमेश्वर जिउँदो हुनुहुन्छ। Even though we forget him, he is not dead. यदि हामी बिर्से तापनि उहाँ मरेको हुनुहुन्न, जिउँदो हुनुहुन्छ। When we doesn't know him, when we doesn't touch him, when we doesn't feel him, he is alive also. हामी उहाँलाई अनुभव गर्न सक्दैनौं, उहाँले छुनु सक्दैन, उहाँले जान्न सक्दैनौं, र पनि उहाँ जिउँदो हुनुहुन्छ। So God's children in Nepal and in Bangla, don't forget, God is alive with 7 eyes like 7 lamps. हामी परमेश्वरको छोराछोरी यो कुरा बिर्सिनु हुँदैन, चाहे नेपालको हो, चाहे बंगलादेशको हो, चाहे जुन देशको हो, कि परमेश्वरको जुन समाधानमा 7 वटा बत्ती छ, त्यो 7 वटा आँखा चाहिँ छन् र परमेश्वर जिउँदो हुनुहुन्छ। Because he is alive behind you. उहाँ जिउँदो हुनुहुन्छ, हाम्रो पछाडी हुनुहुन्छ। You may believe in him. हामी उहाँमाथि विश्वास र भरोसा राख्नुपर्छ। You may trust in him. हामी परमेश्वरमा भरोसा राख्न सक्छौं। Even though coronavirus is very high, God is alive with us. यदि हामी पे कोरोना भाइरसको धेरै माथि भए तापनि, धेरै ठुलो भए पनि, यदि सिरियस भए तापनि हामी यो बिर्सिनु हुँदैन कि परमेश्वर जिउँदो हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ। So let's overcome this situation with God. त्यो चाहिँ हाम्रो जुन यो समस्या छ, अहिले पेन्डेमिकको जुन समय छ, यो समस्या छ, दुखदायीको समस्या छ, त्यो समस्यालाई हामी माथि उब्रौं परमेश्वरको शक्तिद्वारा। Because he is alive for us. किनकि परमेश्वर जिउँदो हुनुहुन्छ हाम्रो लागि। He wants to help you, help guide you, protect you. परमेश्वरले चाहनुहुन्छ हामीलाई सुरक्षा दिनुको लागि, हाम्रो पूर्ति गर्नुको लागि, हामीलाई बचाउनुको लागि अनि हामीलाई बाटो देखाउनुको लागि हुनुहुन्छ। Let's believe in, trust in God more.
अनि परमेश्वरमा विश्वास गरौँ र भरोसा गरौँ। I hope you have a very happy Sabbath day today. अनि उहाँले विश्वास गर्नुहुन्छ कि हामी सबैलाई एकदम खुशीको साथमा हामी सबात दिन मनाउन सकौँ। Okay, Kepas, can you pray for us? हुन्छ हामी प्रार्थना गर्नेछौँ। थ्याङ्क यू भेरी मच सर। लेट अस प्रे। स्वर्गीय राजा प्रभु, धेरै धन्यवाद छ यो सुन्दर समय हामीलाई दिनुभयो र परमेश्वर प्रभु हजुरको दासबाट जुन असल वचन हामीलाई प्रस्तुत गर्नुभयो, तपाईँ परमेश्वरको जुन समाधानको बत्ती जस्तै जुन 7 आँखा छन् जसले हामीलाई सदैव हेरिरहेको हुन्छ, न त बलले न शक्तिले तर प्रभुको आत्माले हामी सबै कुरामा सफलता हुन सक्छौँ भन्ने कुरा तपाईँको दासद्वारा प्रभु सिकाउनु भयो। उहाँलाई धेरै आशिष दिनुहोस् र प्रभु हामी जतिजनाले सिकेका छौँ हामीलाई पनि प्रभु तपाईँको आशिष हुन सकोस्। हामीले कहिले पनि बिर्सिन नसकौँ कि प्रभुले हामीलाई सदैव हेरिरहनु भएको छ, परमेश्वरको नजरको सामुन्ने हामी सदैव छौँ भन्ने कुरा सदैव हामी सम्झेर सबै कुरा प्रभुलाई समर्पण गर्न सकौँ। जस्तो दुःख कष्ट भए पनि प्रभुले हामीलाई हेरिरहनु भएको छ भनेर प्रभु तपाईँमाथि हामी भरोसा गर्न सकौँ। परमेश्वर हामी सबैको साथमा तपाईँ हुनुहोस्। यो साबत अवधिभर हामी सबैलाई तपाईँको रक्षा रखवालीमा राख्नुहोस् र तपाईँ प्रभुको पवित्र साबत दिनमा प्रभु हामी तपाईँ सँगसँगै आजको साबत बिताउन सकौँ। हामी सबैको साथमा तपाईँ हुनुहोस्, सहायता मद्दत गर्नुहोस् र दिनभरि तपाईँको रक्षा रखवाली अनि सहायता हुन सकोस्। येशू प्रभुको नाममा Amen. आमेन। Amen. 감사합니다. Amen. Okay, thank you everyone. Okay. धन्यवाद। See थ्याङ्क you यू this सर, afternoon वन्डरफुल again. मेसेज। Okay. थ्याङ्क यू।